म यो कार्यक्रम अध्यक्षता गरिराख्नुभएका हाम्रा खगेन्द्रजी अनि त्यस पछाडि अघि बोलेर गइसक्नुभयो जसपाका नेत्री अनि मेरा कानुन व्यवसायी मित्रहरू हाम्रो यामजी, कृष्ण लावती, त्यस्तै हाम्रो माननीय आरसी तुम्बा लगायत जो उपस्थित हुनुभएको छ यो भर्चुअल कार्यक्रममा। त्यस पछाडि अन्य यो लाइभ फेसबुक लाइभबाट पनि जोडिनु भएको सम्पूर्णमा म अभिवादन गर्न चाहन्छु। 3वटा प्रस्तुतिहरू भइसकेका छन् र ती प्रस्तुतिहरूमा खास गरी अत्यन्तै महत्त्वपूर्ण ढङ्गले संविधानको हामी कानुनको भाषामा यसलाई जेनसिस भन्छौँ, नालीबेली, त्यसका अन्तर विषयवस्तुका बारेमा अधिवक्ता कृष्णराज लावती र अधिवक्ता याम लिम्बुले राखिसक्नु भएको छ। उहाँहरूको प्रस्तुति र उहाँहरूको सम्पूर्ण कुराहरूमा मेरो सहमति छ, विमति गर्ने ठाउँ कुनै रहेको छैन। म यो संविधानको विषयमा कुरा गर्दाखेरि म चाहिँ एउटा यहाँहरूसँग एउटा कुरा राखेर सुरुवात गरौँ। आजभन्दा करिब 164-65 वर्ष अगाडि अमेरिकाको सर्वोच्च अदालतले यो ड्रेड स्कट भन्ने काला अथवा अश्वेत दास विरुद्ध स्ट्यानफोर्ड भन्ने उसको मालिकको दुईटाको मुद्दामा बोलेको कुरा स्मरण गराउन म त्यो चाहिँ यहाँहरूसँग राख्न चाहन्छु। त्यो मुद्दामा अमेरिकाको सर्वोच्च अदालतले के भन्यो भने अमेरिकाको संविधान त्यति बेला तत्कालीन 13वटा राज्यका नेताहरू, जसमा व्हाइट रेस भन्ने शब्द छ, त्यसमा सेता अथवा गोरा नस्लकाहरूले बनाइएका र गोरा नस्लहरूको लागि बनाइएका अनि त्यसपछि त्यो संविधान हो भनेर व्याख्या गरेको छ त्यो फैसलामा। र ड्रेड स्कट ऊ जो काला अश्वेत थिए उसलाई अमेरिकी नागरिक होइनन् र ऊ सेतोहरूको सम्पत्ति हो, प्रपर्टी हो भन्ने शब्द बोलेको छ। मैले यो किन यहाँ उल्लेख गर्न खोजेको हो भने यो फैसला यद्यपि अहिलेको सन्दर्भमा अमेरिकाको संविधानमा धेरै परिवर्तन भएको छ, त्यहाँको सर्वोच्च अदालतले धेरै पटक फैसला त्यसमा चाहिँ व्याख्या गरेर परिवर्तनहरू गरेका छन्, तर त्यसले एउटा तितो यथार्थ उजागर गर्छ। त्यो भनेको के हो भने संविधान बनाउँदाखेरि अदृश्य परियोजनाहरू हुन्छन्, इन्डाइरेक्ट प्रोजेक्ट हुन्छ। त्यो इन्डाइरेक्ट प्रोजेक्ट भनेको जसले बनाउँछ त्यो बनाउनेको हित र हकको लागि त्यो संविधान बनाउँछ भन्ने कुरा त्यसबाट त्यो अमेरिकाको सर्वोच्च अदालतले गरेको फैसलाबाट देखिन्छ। त्यसो भए यदि अमेरिकाको संविधान नस्लीय संविधान बन्यो त्यति बेला र त्यो एकै नस्लकोले बनायो भने हाम्रो संविधान कसरी बन्यो त्यसलाई हेर्नुपर्ने जरुरी देखिन्छ। त्यो अन्तर विषयवस्तुका कुराहरू किन त्यसरी आए भन्ने सवाल संयोग होइन। नेपालको संविधान बनाउँदाखेरि जति बेला राजनीतिक दलहरू थिए, सम्भवतः संवैधानिक इतिहासमा संसारभरि कहीँ पनि राजनीतिक पार्टीले संविधान बनाउँदैन। कुनै पनि संविधानको बारेमा क ख ग जान्ने संविधानका कानुनवेत्ताहरूले भन्ने कुरै त्यही हो कि संविधान भनेको त्यो देशको जनताले बनाउँछ, कानुन संसदले बनाउँछ। कानुन बनाउने बेलामा राजनीतिक पार्टीबाट चयन भएर गएकाहरूका प्रतिनिधिहरूको त्यसमा ठाउँ हुन्छ। त्यसैले संविधान बनाउँदाखेरि जनताले बनाउनुपर्छ भन्ने संविधानको न्यूनतम मान्यता हो। तर यहाँनिर मैले निवेदन गर्न खोजेको कुरा के हो भने कांग्रेस, तत्कालीन त्यति बेलाको माओवादी, नेकपा एमाले र राप्रपा यी भिन्न भिन्नै दर्शन सिद्धान्त र भिन्न भिन्नै पृष्ठभूमि भएका राजनीतिक पार्टीबाट त्यसलाई नियन्त्रण गरेका नेतृत्वहरू जसले यो संविधान बनाउँदा एकमुख भएर संविधान जारी गर्नुपर्छ भनेर संविधान जारी गरे, उहाँहरू एकै नस्लको पर्नुभयो। ठ्याक्कै आजभन्दा 164 वर्ष अगाडि 65 वर्ष अगाडि अमेरिकाको संविधान बनाउँदाखेरि जसरी व्हाइट नस्लले बनायो, नेपालको संविधान जारी गर्दाखेरि पनि ठ्याक्कै एकल नस्लले संविधान बनायो।
एकल नस्लले बनाउँदाखेरि अमेरिकाको त्यो अदालतले गरेको फैसला जस्तै स्वभावतः हक र हितको कुराहरू आउन स्वभाव थियो। यो भयो एउटा प्रक्रिया। त्यसैले अघि दुईजना प्रस्तोताहरूले राख्नुभएको कुरा नस्लीयता बोकेको संविधान भन्ने कुरा यहाँबाट पुष्टि हुन्छ। त्यसको उहाँहरूले अहिले खण्डन गर्नुपर्ने स्थिति अथवा जतिसुकै उहाँहरूले 90% जारी गरेको भनिए तापनि रियालिटीमा यो हो, यो विषय सधैँभरि रहन्छ। त्यसले के गर्यो भने यो संविधानले इन्हेरेन्ट रूपमा, हामी कानुनमा इन्हेरेन्ट भन्छौँ, संविधानमा त्यसको आधारभूत रूपमा नै देशको र जनतालाई विभाजन गरेको छ। जनतालाई विभाजन गरेको छ। एकातिर एउटा नस्ललाई सर्वोच्च स्थान दिएको छ, अरू नस्ललाई दिएको छैन। त्यसको अर्थ के हो भने यो संविधान रहिन्जेलसम्म जनता जहिले पनि विभाजित भएर रहन्छ। नेपाली जनता यो संविधान बनाउनेहरूले त्यसको जवाफ दिनुपर्छ। मलाई संविधानले के भनिन्छ भने कन्स्टिट्युट भन्ने अंग्रेजीमा शब्द छ, त्यो भनेको जोड्ने हो। संविधानले देशलाई जोड्छ, संविधानले जनतालाई जोड्छ। यो संविधानले त देशलाई पनि फुटाएको छ, देशलाई पनि अनि जनतालाई पनि विभाजन गरेको छ। कसरी? म अब त्यसको अहिले म अलिकति पछाडि कुरा राख्छु। अब रह्यो यो यसरी संविधान जारी भयो, तर यो बनाउँदाखेरि किन यस्तो बनियो भनेर हामीले हेर्नुपर्ने। किन त्यो नस्लीयता किन देखिन्छ यसमा भने पहिलो संविधान सभाको बारेमा मलाई एउटा सम्झना छ। पहिलो संविधान सभा जति बेला चलिराखेको थियो, आदिवासी सभासद ककस, मधेसीहरूको एउटा फोरम थियो सभासदहरूको। मलाई बार संविधानको विषय भएको हुनाले गर्दाखेरि उहाँहरूले मलाई बोलाउने गर्नुहुन्थ्यो। म त्यहाँनिर गएर मैले जानेका कुराहरूको बारेमा म उहाँहरूलाई सहयोग गर्थेँ। एउटा कार्यक्रम थियो आदिवासी सभासदहरूलाई लिएर धुलीखेल लजमा, त्यहाँ एउटा कार्यक्रम राखिएको थियो छलफल आदिवासीको अधिकारको बारेमा। सबै सभासदहरू आउनुभयो अनि त्यहाँनिर केही नस्लका मानिसहरू बसिराखेका थिए, सम्भ्रान्त देखिने, यसो हेर्दाखेरि पढे लेखेका जस्ता देखिने। उनीहरू के भन्दै कानी खुसी गर्दै थिए एका कुनामा बसेर भने यस्तोहरूले पनि संविधान लेख्छ, हेर माग्ने जस्ताहरू छन्। मैले राम्रोसँग ती सभासदहरूलाई हेरेँ। मैलो लुगा लगाएका, कोही चप्पल लाएर आएका, गाउँबाट आएका जस्ता, राम्रोसँग खस नेपाली भाषा पनि बोल्न नसक्ने, आफ्नो भाषाबाट कुरा गरिराखेका, त्यस्तो खालको सभासदहरू पहिलो संविधान सभामा चुनिएर आएको र त्यसलाई हेर्ने दृष्टिकोण नस्लवादी। अनि मैले त्यति बेला मैले महसुस गरेँ यो देशमा नस्लीयता भनेको जरमा छ। यो देशको नस्लीयता भनेको समाजमा छ, संरचनामा छ। त्यसैको कारणले गर्दाखेरि पहिलो संविधान सभामा के भइदियो भने मधेसी सभासद र आदिवासी सभासदहरू गरेर 421 जनाको जुन गठबन्धन बनिएको थियो, त्यो गठबन्धन देखेपछि, त्रसित भएपछि त्यो नस्लवाद चिन्तन अथवा त्यो नस्लवादीहरूले अतालिएर पहिलो संविधान सभाको विघटन गरेका हुन्, जसले जे भने पनि रियालिटी यो हो। यसकारणले यो संविधान अब जारी गर्ने दोस्रो संविधान कसरी संविधान सभाको निर्वाचन भयो तपाईँ हामीलाई धेरै कुरा थाहा छ, धेरै कुरा भन्नै पर्दैन। सर्वोच्च अदालतको प्रधान न्यायाधीशलाई सरकारको प्रमुख बनाएर लगियो। त्यस पछाडि सर्वोच्च अदालतले एउटा फैसला गरेको थियो आदिवासी नेसनहरूको सवालमा कि संविधान सभामा राजनैतिक पार्टीहरूबाट मात्रै आदिवासीहरूलाई ल्यायो अथवा महिलाहरूलाई ल्यायो अथवा मधेसीहरूलाई ल्यायो भनेदेखि विप लगाएर, हुन त संविधान सभामा विप लाउन पाइँदैन, उसले आफ्नो कुरा राख्न पाउँदैन, त्यसैले स्वतन्त्र रूपमा त्यहाँ डाइरेक्ट प्रतिनिधित्व हुनुपर्छ भनेर 26 जनाको व्यवस्था थियो। त्यसमा त्यसरी जानुपर्छ भनेर सर्वोच्च अदालतले फैसला गरिदियो। केही विषयमा संयुक्त राष्ट्र संघका मानव अधिकार हेर्ने निकायहरूले पनि नेपाल सरकारलाई सिफारिस गरियो कि डाइरेक्ट आदिवासीहरूको प्रतिनिधित्व होस्, त्यहाँ मार्जिनलाइज सेक्सनको प्रतिनिधित्व होस्। त्यो पनि गर्न दिएन। अनि त्यस पछाडि निर्वाचनमा आर्मी परिचालन गरियो। संसारको कुन ठाउँमा आर्मी परिचालन गरेर गरिएको निर्वाचन स्वच्छ भएको छ?
परवेज मुशर्रफ पाकिस्तानमा हुँदाखेरि 90% भोट परवेज मुशर्रफको पक्षमा गिर्थ्यो। ऊ त्यति बेला आर्मीको जनरल, आर्मी शासन थियो। सद्दाम हुसेनले 95% मेजोरिटी ल्याउँथ्यो। यसरी निर्वाचन भयो। अनि टिकट दिने बेलामा पनि जो पहिचानको पक्षधर थिए आदिवासी जनजातिहरू, उनीहरूलाई दिएन। सुनियो उनीहरूलाई पहिचानको पक्षमा बोल्दिन भनेर कागज समेत गराएर टिकट दिएको थियो अरे। त्यसरी संविधान सभा बनाए। अनि दोस्रो संविधान सभामा तपाईँ हामीलाई थाहा छ, खालि मैले स्मरण मात्रै गराउन चाहे कि आदिवासीहरूको विषयमा जुन संशोधन प्रस्ताव लगिएको थियो, जबरजस्ती त्यति बेला त्यो संशोधन प्रस्ताव लाने सभासदहरूलाई फिर्ता लिन लगाइयो। त्यो अहिलेको सत्तारूढ पार्टी, अहिले पार्टीको एउटा घटक नेकपा एमालेका सभासदलाई त्यसो गरियो भन्ने सुन्यो। उहाँले बोल्नुहुन्न अहिले, तर हामीलाई थाहा छ त्यो के भएको भन्ने कुरा। एकातिर प्रतिनिधित्व हुन नदिने, अर्कोतिर त्यस पछाडि नियन्त्रण गर्ने, दोस्रोतिर संशोधन प्रस्ताव पनि गर्न नदिएपछि 38% आदिवासी नेसनको कुरा यो संविधानमा पर्ने कुरै भएन। यसरी एकदम प्रक्रियाबद्ध ढङ्गले अनि नियोजित तरिकाले, अथवा अझ बोलीचालीको भाषामा भन्ने हो भने पुरा तिकडम र खुराफाती गरेर बनाएको संविधान, जसले 1,50,60,00,000 आदिवासीको भाग्य र भविष्यलाई निमिटान्न बनाएको छ। यो संविधान, त्यो संविधानमा आदिवासीको अनरसिप कसरी हुन्छ? आज बिहान म पूर्व प्रधान न्यायाधीशदेखि लिएर न्यायाधीशहरू, त्यस पछाडि अहिलेका सभासदहरू, मन्त्रीज्यूहरू, मुख्यमन्त्री लगायत वकिलहरूको एउटा कार्यक्रममा म त्यसमा सहभागी भएका थिएँ। त्यहाँ एक मुखले स्वामित्वको कुरा कसरी ग्रहण गर्ने भन्ने कुरा त्यही हो। यो संविधानमा स्वामित्वको प्रश्न चिन्हको कुरा यो निप्टारा हुन सक्दैन। किन भन्दाखेरि बनाउने बेलामा नै यो संविधान त्रुटिपूर्ण मात्र होइन कि बदनियतपूर्ण तरिकाले बनाएको छ। र बदनियतपूर्ण तरिकाले बनाएको, एकल नस्लहरूको वर्चस्व कायम गर्ने गरी बनाएको संविधान त्यो एकल नस्लको पृष्ठपोषण गर्छ। यो संविधान रहिन्जेलसम्म न आदिवासी नेसनले न्याय पाउँछ, न मधेसी नेसनले न्याय पाउँछ, न चाहिँ दलितले न्याय पाउँछ। महिलाको कुरा अघि कुरा उठेछ। त्यस कारणले गर्दा यो संविधानलाई अहिले यो चाहिँ आजको कालोको दिन मनाइराखेको स्थिति हो। यो संविधान रहिन्जेल कालो दिन र यो दीपावली गर्नेको बीचमा द्वन्द्व चलिरहन्छ। दीपावली गर्नेहरूको पनि अहिले त मेरो विचारमा उहाँहरूको दिमागमा एउटा कुरा आइसक्यो होला। मैले कतिपय दीपावली गर्ने मान्छेहरू अहिले सडकमा पुलिसको कुटाई खाएको देखेको छु मैले। विभिन्न विषयमा जब गलत काम गर्छ सरकारले, जब अधिकार कुण्ठित हुने काम गर्छ र अन्यायपूर्ण काम गर्छ, त्यति बेला चाहिँ आन्दोलन गर्न जाँदाखेरि पुलिसले निर्ममतापूर्वक कुटपिट गरेको छ। उहाँहरूलाई अब पश्चाताप, यो संविधान जारी गरेको, यो संविधान दीपावली गरेकोमा पश्चाताप लागेको हुनुपर्छ। यो सामाजिक सञ्जालमै आएको कुरा। यो भोट यिनीहरूलाई किन दिएछ संविधान सभामा यो पार्टीलाई? मेरो हात चाहिँ लोहरोले किच्याउन मन लागेको छ भन्ने जस्ता शब्दहरू पनि देखिन्छ सामाजिक सञ्जालमा। त्यो हदसम्मको आक्रोश। अमेरिकाको संविधान जसरी नस्लीय संविधान बनेर अहिले पनि त्यहाँका काला जातिहरूलाई आक्रमण गरेको र पुलिसहरूले मारेको दिनदिनै हामीले त्यसको ठुला ठुला द्वन्द्व भएका कुराहरू सुन्न पाइन्छ। त्यो नियति त्यहाँ अहिले पनि भोगिरहेको छ 200 वर्ष पछाडि। यहाँ पनि हेरौँ त, तपाईँ हामीले हेऱ्यो भनेदेखि हिजो आन्दोलन हुँदाखेरि कमल थापाहरूलाई पानीको फोहराले हानेको थियो, तर दलितहरूलाई त्यही आन्दोलन गर्दाखेरि आफ्नो अधिकार माग्दाखेरि मरसान्न हुने गरी कुट्या होइन। हिजो अस्तिको सामाजिक सञ्जाल हेर्नुहोस् त, मधेसीहरूलाई कसरी कुटेको छ। हिजो मात्रै काठमाडौँको नेवारको टाउको फुटाइदिएको तपाईँहरूले सामाजिक सञ्जालमा देख्नुभएको छ होला। तर एकजना गौतमलाई त बेहुलालाई जस्तै बोकेर कहाँ लगेको भन्दै चिच्याउँदै हुनुहुन्थ्यो नि त। अमेरिकामा जसरी पुलिसले व्यवहार गर्छ, यहाँ पनि नस्लवादी पुलिसले त्यसरी व्यवहार गरिराखेको छ।
यो संविधानमा यो कुरालाई हामीले सम्बोधन नगरिकन, यो सम्बोधन नगरिकन यो संविधानले न्याय दिन सक्दैन। त्यसकारणले अघि हाम्रो अधिवक्ता कृष्णराज लाउतीले भन्नुभयो जस्तै संविधान संशोधन होइन, नयाँ संविधान लेख्नुपर्ने सिरा यहाँबाट देखिन्छ। यदि आदिवासीहरूलाई न्याय दिने हो भने, हामीले न्यायको कुरा गर्ने हो भनेदेखि, होइन भने तपाईँ हामीले जहिले पनि यो देशमा अमेरिकाको कालाहरूलाई जसरी अदालतले नै सम्पत्ति भन्यो, नागरिक भनेन, हामी सम्पत्ति, कसैको सम्पत्ति भएर बाँच्नु पर्ने हुन्छ। तपाईँ ट्याक्स तिर्नुहोस्, तपाईको ट्याक्स खाने अर्कै हुन्छ। तपाईँ पढ्नु त तपाईँ दुःख गरेर तपाईको छोराछोरीलाई पढाउनुहुन्छ, जागिर खाने अर्कै हुन्छ। सर्वोच्च अदालतमा, नेपालका अदालतहरूमा हामी कालो कोट लाएर बहस गर्न जान्छौँ। कहिले कहिले बडो गजबको कुरा तपाईहरुलाई म सुनाऊ। एउटा मुद्दा परेको थियो संविधानमा हाम्रो अधिकार हुनुपर्छ भनेर, राजकाज राज्य विरुद्धको अपराध भनेर जेलमा हालिदियो 14 जना आदिवासी जनजातिका नेतृत्वहरूलाई। पक्रेर ल्याउने पुलिस एउटा नस्लको, अनि त्यसपछि मुद्दा लगाउने वकिल एउटा नस्लको, सरकारी वकिल बहस गर्न आउने एउटा नस्लको, अनि पक्राउ खाने अर्को नस्लको, अनि त्यसलाई जोगाउन जाने हामी वकिलहरू एउटा नस्लको, अनि माथि बेन्चमा बसेर त्यसपछि फैसला गर्ने एउटा नस्लको। कहिलेसम्म हामी माग्ने भएर बस्ने? यो संविधानले, नेपालको कानुनले र शासन व्यवस्थाले हामीलाई मगन्ते बनाएको छ। त्यो मगन्ते बनाउने हाम्रो हैसियत हामीले तोड्न सक्ने हामीलाई छ, त्यो हामी गर्न सक्छौं। म अब त्यसो भनेर म अर्को घटनाको कुरा गरौँ। यो संविधानसँग जोडिएको कुरा, जुन लिम्बुवानसँगको कुरासँग पनि जोडेर आउँछ, याकथुङ लाजेसँगको कुरा जोडेर आउँछ। एउटा केस परेको थियो, त्यो चाहिँ पल्लो किराँत लिम्बुवान राष्ट्रिय मञ्चको। हाम्रो अधिवक्ता याम लिम्बुले पनि हेर्नु भएको थियो। मैले प्रतिनिधित्व गर्ने संस्था लाहोर निप आदिवासीहरूको मानवाधिकार सम्बन्धी वकिल समूह, त्यसका साथीहरू हामीले हेरेका थियौं त्यो मुद्दा। उहाँहरूको कुरा के थियो भने लिम्बुवान स्वतन्त्र हो भन्ने कुरा उहाँहरूले उठाउनु भएको थियो। स्वतन्त्रको अंग्रेजीमा शब्द इन्डिपेन्डेन्स हुन्छ। स्वतन्त्र भन्ने कुरा गर्नलाई कुनै संविधान र कुनै कानुनले रोक्दैन। त्यही भएर त अन्तर्राष्ट्रिय मानव अधिकारको दस्तावेज जसलाई नेपालले हस्ताक्षर गरेको छ, अहिले होइन 1991 मा हस्ताक्षर गरेको दस्तावेजमा इन्डिपेन्डेन्सको कुरा गर्न पाइन्छ भनेर त्यहाँ ग्यारेन्टी गरेको छ। आत्मनिर्णयको अधिकारको कुरा गरेको छ त्यो दस्तावेजमा। त्यसले दिन्छ त्यो स्वतन्त्रताको कुरा गर्नलाई। त्यो 63 को संविधानले पनि स्वतन्त्रताको अभिव्यक्तिको कुरा गरेको थियो, त्यसले पाउँथ्यो। तर उहाँहरूलाई मुद्दा लगाइयो राजद्रोहको। उहाँहरू नेपालमा बस्न सक्ने स्थिति रहेन। उहाँहरूको परिवार सहित उहाँहरू इन्डियामा भागेर जानुभयो। त्यो मुद्दालाई संयुक्त राष्ट्र संघमा हामीले लग्यौं। संयुक्त राष्ट्र संघले के भनिदियो भने लिम्बुवानसँग 1831 मा भएको सन्धि, नेपाल राज्यसँग र लिम्बुहरूको बीचमा भएको सन्धि, जुन सन्धिको आधारमा लिम्बुवान स्वायत्त पनि हुन सक्छ, लिम्बुवान स्वशासित पनि हुन सक्छ, लिम्बुवान स्वतन्त्र देश पनि हुन सक्छ, त्यो कुरा उठाउन पाउँछ। उठाउनलाई फ्रीडम अफ एक्सप्रेसन, अभिव्यक्ति स्वतन्त्रता भित्र पर्छ संविधान निर्माणको क्रममा। त्यसकारणले यो मुद्दा लगाएको यो मिलेन, नेपाल सरकारले मुद्दा लगाएको मिलेन। यो नस्लवाद भयो, रेसिजम भयो भनेर त्यो बोलेको छ। त्यसमा त्यो मुद्दा संयुक्त राष्ट्र संघले त्यो भनिसकेपछि नेपालमा यामजीले नै इलाममा त्यो मुद्दा हेर्नुभयो, मुद्दा चाहिँ खारिज गरियो। त्यसपछि त्यसले एउटा कुरा भनेको छ, मैले देश जोडेन भनेको कुरा, यो संविधानले देश जोडेन भनेको कुरा यहाँनिर सान्दर्भिक छ। पृथ्वीनारायण शाहको बडो एकदम त्यसलाई चर्चित बनाएर काठमाडौँ उपत्यकाका नेवारहरूको नाक कान काटेको कुराको त्यसलाई चाहिँ ढाकछोप गर्ने गरिन्छ। घलेहरूलाई मित लाउने भनेर बालुवामा
तरवार लुकाएर काटेर मारेको कुराहरूलाई लुकाउने गरिन्छ। इतिहासका कैयौं त्यस्ता दर्दनाक घटनाहरूलाई लुकाउने गरिन्छ। पृथ्वीनारायण शाहलाई ग्लोरिफाई गरिन्छ नेपाललाई एकीकरण गरे भनेर। म आज यो मञ्चबाट भन्न चाहन्छु, कसैले इतिहास बुझेको छ भने, नेपालको रियालिटी कसैले बुझेको छ भने, साँच्चै निष्पक्ष भएर कुरा गर्छ भने, यो देश बन्नको लागि भूभाग सहित नेपाल बनाउनको लागि लिम्बुहरूले जोडेको 1831 को सन्धिले। पृथ्वीनारायण शाहले जित्या होइन, कसैलाई जित्यो होला छलछाम गरेर, तर लिम्बुहरूले सम्झौता गरेर यो देश जोडेको हो। त्यो रियालिटी हो। हामी यो देश जोड्ने लिम्बुहरूलाई संविधान बनाउँदाखेरि अनि विखण्डनकारी भनेर आरोप लगाउँछन् नस्लवादीहरूले भने यो देशको विषयमा के निर्णय गर्नुपर्छ भनेर हामीलाई त्यो सन्धिले, त्यो कानुनले र अन्तर्राष्ट्रिय कानुनले अधिकार दिएको छ। यो आवेशको कुरा होइन, रियालिटीको कुरा हो। यो जोड्नु पर्दैन भूभागलाई। एकजना व्यक्तिको नाम तोक्ने होइन, एकजना लिम्बुको काँधमा बन्दुक राखेर संविधान बनाउँदैमा सबै लिम्बुहरूको प्रतिनिधित्व हुन्छ। त्यसो हो भनेदेखि एकजना मान्छेलाई सरकारमा लगेर कुनै राखिदिँदाखेरि समावेशी भयो भनेर जुन अहिले हाम्रो धारणा छ, त्यो संविधान त मिल्दैन। किनभने उहाँलाई उहाँका माथि भएका नस्लवादीहरूले जे निर्णय भन् भने त्यही गर्छन्। त्यो हामीले देखेको। राजीनामा दे भन्छ, राजीनामा दिन्छ, त्यसमा बस भन्छ, त्यसमा बस्छ। अब भर्खरै पनि हिजो आछ, राष्ट्रिय सभामा वामदेव गौतम आइसकेपछि मन्त्री हुन मिल्दैन, त्यो उहाँले बोलेको होइन, त्यो केपी ओलीले बोलेको हो भनेर सामाजिक सञ्जालमा छ्यापछ्यापी आछ। यस कारणले हाम्रो मान्छेले कुनै काम गर्यो भनेदेखि गर्न लगाइन्छ, यो एउटा कुरा। अनि त्यस पछाडि म अब लिम्बुवानको यति कुरा गरिसकेपछि अगाडि कसरी जाने भन्ने सवालमा पहिलो नम्बरमा त यो संविधान प्रस्तावनादेखि यसको अन्तिम धारासम्म हरेक प्रावधानहरूमा संशोधन गर्नुपर्छ। हामीले एनालिसिस गरेर हेर्यौं, विश्लेषण गरेर हेर्यौं, संसारका जहाँ जहाँ आदिवासीहरू हाम्रो जस्तै आदिवासी नेसन भएका, विविधता भएका देशहरू छन्, ती देशका संवैधानिक प्रावधानहरूलाई हामीले विश्लेषण गरेर हेर्यौं। नेपालले हस्ताक्षर गरेका अन्तर्राष्ट्रिय मानव अधिकारका कानुनहरू जो जस्ताको तस्तै संविधानमा लेख्नुपर्ने, संविधान लेख्दाखेरि त्यसरी लेख्नुपर्छ, त्यसलाई त्यसको आधारमा हामीले विश्लेषण गर्यौं। हाम्रो समस्याको त्यसलाई हेरेर हामीले विश्लेषण गर्यौं। अघि यामजीले भन्नुभएको जस्तो हामीसँग भएका सन्धि सम्झौतालाई हेरेर विश्लेषण गर्यौं। त्यसरी हेर्दाखेरि आदिवासी नेसनको विरुद्धमा 11वटा यो संविधानमा प्रावधान छ, 11वटा प्रावधान हाम्रो विरुद्धमा छ, 23वटा प्रावधानले हामीलाई विभेद गर्छ, 49वटा प्रावधानले बहिष्करण गर्छ, 5वटा प्रावधानले खस आर्यलाई सर्वोच्च जाति भन्छ। अब खस आर्यको कुरा गर्दाखेरि एउटा कुरा भन्नै पर्ने हुन्छ। त्यो कुरा के हो भनेदेखि खस जो 16% हो उसको नेपालको जनसङ्ख्यामा, उसको प्रतिनिधित्व त 2% पनि छैन यो राज्यमा। यो खसरले अहिले बल्ल रियलाइज गरेर यो कुरा उठाउँदै हुनुहुन्छ। यो नस्लवाद भनेको त्यति खतरनाक हुन्छ। अनि ल त्यसो भएदेखि त सबै चारैतिर बाहुनै बाहुनको चाहिँ होला त। त्यसो भएदेखि खस रहेपछि त बाहुन मात्रै रहने भयो, तर बाहुनको कुरा होइन रहेछ। यहाँ त समधीको कुरा आउँदो रहेछ, भाइको कुरा आउँदो रहेछ, भतिजाको कुरा आउँदो रहेछ, ज्वाइँको कुरा आउँदो रहेछ, अनि छोरीचेली। ठ्याक्कै राणा शासन जस्तो रहेछ यो त। जङ्गबहादुरले आफ्नो भाइ भतिजाको कुरा मात्रै गरेका थियो नि। अहिले जङ्गबहादुरको परिवर्तित रूप हो अहिलेको यो 72 को संविधानले ल्याएको। त्यसमा भाइ भतिजाहरू मात्रै, त्यो अधिकांश जो चाहिँ भारी बोकेर हिँडेका ब्राह्मण समुदायका मानिसहरूले पनि न्याय पाइराखेको स्थिति छैन। त्यसकारणले हामीले के भन्यौं भने यो नस्लवाद भनेको, हामीले मात्रै होइन, नस्लवाद भनेको संसारमा सबैभन्दा खतरनाक वाद भनिन्छ र अन्तर्राष्ट्रिय कानुनहरूले वर्जित गरेको छ। लडाईमा यदि कसैले
युद्ध हुँदाखेरि कसैले कुनै जातिको जनसंहार गर्ने कुरा गर्यो भनेदेखि त्यो नस्लवाद भनिन्छ। म एउटा यो प्याट्रिक मैक्लेन एन्ड एन्ड्रियन के विङ भन्ने संविधानविद हुनुहुन्छ, उहाँहरूले के भन्नुभएको छ भने आदिवासी नेसनको पहिचानलाई इन्कार गर्नु, उसको भूमि र भूभाग खोज्नु, उसको भाषालाई मास्नु, उसको संस्कृतिलाई दमन गर्नु नस्लवाद र रेसिजम हो र यो अन्तर्राष्ट्रिय कानुनले यसलाई गम्भीर अपराधको रूपमा मानेको छ। युद्धमा त्यस्तो गर्यो भनेदेखि त्यस्तोमा अन्तर्राष्ट्रिय अदालतमा कारबाही हुन्छ। जसरी हिटलरलाई कारबाही गर्यो, हिटलरले रक्त शुद्धता, आर्यन रक्त शुद्धता, आर्यनहरूको अथवा आर्यहरूको रक्त शुद्धतामा आधारित शासन चलायो, कानुन बनायो। त्यसकारणले दोस्रो विश्वयुद्ध भयो र हिटलरलाई अन्तर्राष्ट्रिय अदालतमा कारबाही गरियो। त्यति गम्भीर कुरा हो। अनि अब यो स्थितिमा हामीलाई कहाँ नस्लवाद लाग्यो? धेरै ठुलो कुरा नगरौँ। अहिले कहाँ लिम्बुवानको भूभागमा हाम्रो पहिचान मेट्ने कुरा भएको छ। अहिले मुकुमलुङको कुरा चलिरहेको छ। त्यो मुकुमलुङ मुन्दुमी स्थल हो, लिम्बुहरूको मुन्दुमसँग जोडिएको। त्यो नाम राख्नको लागि पनि हामीलाई वञ्चित गरिएको छ। त्यहाँनिर अहिले होला विकासका कुरा होला, त्यहाँनिर लिम्बुहरूले विकास हुनु हुँदैन भनेकै छैन। तर यो विकास गर्दाखेरि थुप्रै त्यो मुकुमलुङदेखि बाहेकका अरू, त्यो केवल कारको कुरा मात्रै होइन, हाइड्रोको कुराहरू होलान्। के हुन्छ नेपालमा यस्ता खालको विकासमा? अहिले यो विकासमा एउटाले कम्पनी खोल्छ, ब्याङ्कले लगानी गर्छ, अनि त्यस पछाडि अहिले त विश्व ब्याङ्क लगायतका बाहिरीका इन्भेस्टमेन्ट गर्ने ब्याङ्कहरूले पनि लगानी गर्छ। त्यस्तो बेलामा त्यहीँको लिम्बूले, त्यहीँका आदिवासीले पनि त कम्पनी खोल्न सक्छ होला नि। उसलाई ब्याङ्कले लोन दिने कि नदिने? त्यो अन्तर्राष्ट्रिय लोन उसले पायो भनेदेखि उसले त्यो बनाउन सक्ने स्थिति हुन्छ। त्यही रेसिजमका कुराहरू अहिले चलिराखेको हुनाले गर्दाखेरि यो संविधानले हामीलाई न्याय दिन सक्ने स्थिति छैन। त्यसैले अब कसरी जाने? एउटा चाहिँ यो संविधान, अघि कृष्णराज लावती अधिवक्ताज्यूले भन्नुभयो जस्तो संविधान नयाँ लेख्नुपर्छ, आवश्यक पर्यो भने। 7वटा संविधान हो यो, लेख्नलाई कुनै ठुलो कुरै छैन। संशोधन गर्नुपर्छ भने प्रस्तावनादेखि अध्यपान्त सबै त्यसलाई रिराइट गर्नुपर्छ, त्यसलाई पुनर्लेखन गर्नुपर्छ। अनि त्यो गर्दाखेरि पनि अब त्यहाँ माथि बसेर राजनीतिक पार्टीले गर्ने होइन, हरेक जनता र हरेक तह र तबकाका। लिम्बूको कुरा मात्रै नगरौँ, सबै आदिवासी, सबै नेसन, त्यो लिम्बुवानभित्र, लिम्बुवान आफैमा विविधता भएको ठाउँ, त्यहाँका सबै नेसनहरूको संलग्न हुने गरी, दलितहरूको, मधेसीहरूको सबैको संलग्नता हुने गरी पार्टीले व्हिप नलाउने गरी संविधान संशोधन गर्नुपर्छ। ल हस्, मैले रोकेँ। हस्, धन्यवाद। मैले अनुरोध गरेँ। ल हस्, मैले रोकेँ।